के हो आज त घरसंसारलाई पनि भिडियो एडभर्टाइजिङ क्रममा भेटेँ त। ओहो, अनि त है हजुरहरूको पनि केटिएम स्टेटबाट आउनु भएको रहेछ है। त्यही त, के गर्नु, अब प्रोपर्टी नै यस्तो राम्रो रहेको छ, एकदमै लोकेसनमा रहेको छ नि त, त्यसले गर्दाखेरि बनाउनु नै पर्ने रहेको छ। त्यही त, कस्तो राम्रो प्रपर्टी, अब तपाईँले यो प्रपर्टी चाहिँ मिस आउट नगर्नु होला। सो त्यही त, मैले पनि त्यही नै सोचिरहेको छु, अब हाम्रो जुन हुन्छ नि भ्युअर्सहरूले चाहिँ मिस आउट नगर्नुहोस् भनेर नै मैले पनि यो प्रपर्टी एडभर्टाइजिङ गर्न आइरहेको छु। के सँगै गर्ने हो त एडभर्टाइजिङ? हुन्छ, ओके। ल हेर्नुहोस् न, आउँदाखेरि पनि हेर्नु न, देख्न सक्नुहुन्छ होइन, गाडी पार्किङ एकदमै राम्रो रहेछ है। हजुर, अब बाइकहरू राख्नलाई पनि यतापट्टि स्पेसहरू त राम्रै एभाइलेबल रहेको छ, यहाँ पनि कार त मजाले हटिहाल्यो। हजुर, कारहरू आरामसँग राखेर हिँड्नको लागि स्पेस पनि राम्रै रहेको छ, बाइकहरू पनि तपाईँको चार पाँचवटा आरामले अट्ने स्पेस रहेको छ। भित्र चाहिँ कस्तो रहेछ आउनुहोस् तपाईँले हेर्नुभयो त? अह, मैले हेरेको छैन नि, सँगै लेस जाऊँ न त। ल हजुर, हुन्छ, ल सँगै हामी पनि हेरौँ, हाम्रो भ्युअर्सहरूलाई पनि देखाउँ न त। ल यताबाट चाहिँ यहाँ रहेको छ हाम्रो रेन्टल स्पेस होइन त सर? हजुर, त्यही त, रेन्टल स्पेसमा पनि हेर्नुहोस् न, यहाँ मोडुलर किचन पनि राखिदिएको रहेछ, फिट गरिदिएको रेन्टलको लागि पनि यस्तो सुविधा है सर। हजुर, त्यही त, अब यतापट्टि साइडमा चाहिँ हामीले यो बेडरुम पाउन सक्दो रहेछौँ, हेर्नुहोस् त, ग्रिलहरू गरिएको, अनि त्यसपछि पुरै युपिभिसी युज गरेको झ्यालहरू रहेको रहेछ। ल हेर्नु त कस्तो राम्रो, रुम साइज पनि राम्रो रहेछ हौ। हजुर, पर्फेक्ट बनाइदिएको रहेछ, तलतिर मजाले पार्किटिङको काम पनि गरिएको रहेछ। हजुर, त्यही त, के यो घर त एकदमै मिलेको रहेछ, कति जग्गा क्षेत्र बनाएको रहेछ? जग्गा रह्यो हाम्रो 4 आना 2 दाम सर। 4 आना 2 दाम भन्नुभयो, राम्रोसँग डिजाइन गरेको रहेछ, रुम साइजहरू पनि एकदमै राम्रो खालको, रेन्टेबल स्पेसमा पनि एकदमै राम्रो रहेछ, 2 बेडरुम, मोडुलर सेटकै किचन रहेको रहेछ, अनि एउटा बाथरुम, अनि पछाडिको ब्याक एन्ड स्पेस पनि पाउन सक्नुहुनेछ। हजुर, त्यही त, अब यहाँनिर अब रेन्टलको लागि पनि, सूर्यको लागि पनि रहेको छ। अब यी ल मासतिर जाँदा क्रममा भर्याङमा ग्रेनाइट गरिएको रहेछ भने काठकै रेन्ट, ल हेर्नुहोस् त, हजुर, कस्तो राम्रोसँग दिएको रहेछ। ओहो, फर्स्ट फ्लोरमा आउँदा आउँदै त यहाँनिर त किचन पो एभाइलेबल रहेछ त। ओहो, राम्रो बनाएर राखेको रहेछ है सर यो प्रपर्टी त। यहाँनिर त एउटै फ्लोरमा किचन र लिभिङ हल पो रहेछ त, ल हेर्नुहोस् त, कस्तो राम्रो व्यवस्थित सहित डिजाइन डेकोरेट गरिएको रहेछ, यो चाहिँ ओनरको लागि चाहिँ पर्फेक्ट हुनेछ। हजुर, त्यही त, अब यहाँनिर सँगै टक्क फ्यामिलीहरू बस्ने, तपाईँको उतापट्टि किचन एरियामा अब कुकिङ सुकिङ गरेर पनि हुन्छ नि, कुराहरू मिस आउट गर्न नमिले, तपाईँको मिसेसहरूले पनि हुन्छ नि माथि तल ओर्दर गरी गरे यताको स्पेस पनि पाउन सक्नुहुनेछ। सो यहाँ रहेको छ हाम्रो बेडरुम। हजुर, त्यही त, पार्केटिङहरू गरेको रहेछ पुरै, त्यस्तो झालक झिलिक कलर चाहिँ मलाई चाहिँ त्यस्तो कुनै पनि फिल भएन है, मलाई यदि मेरो व्हाइट कलर युज गरेको रहेछ त, मेरो पर्सपेक्टिभबाट सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ यो एकदमै मन परेन। हेर्नुहोस् त, किचनहरू पनि फर्माइकाहरूदेखिबाट चिम्नीहरू सबै फिट गरेको रहेछ भने तपाईँलाई डबल प्यानल सिङ्कहरू समेत पनि दिएको रहेछ, यहाँ पनि मजाले उडनको काम गरेको रहेछ भने यहाँ पनि। ओहो, बाथरुम हेर्नु त सर। ओहो, बाथरुम पनि त एकदमै राम्रो रहेछ त, मजाले सेटअप गरेको पाउन सक्नेछ। यो चाहिँ हाम्रो कमन बाथरुम भयो, यो फ्लोर भयो। हजुर, यो फ्लोरको भयो, हामीले यो रुम हेरेनौ है? अह, हेरेनौ नि सर हामीले, यो मास्टर बेडरुम पो रहेछ यो त। त्यही त, छुटाउन नहुने रुम पो रहेछ त, ल हेर्नुहोस् त, हजुरहरू पनि आएर यता हेरिहाल्नुहोस् है, यतापट्टि साइडमा चाहिँ हजुरहरूले अट्याच बाथरुम पाउन सक्नुहुन्छ, फेरि यो घरमा अट्याच बाथरुमै रहेनछ भन्नु होला हजुरलाई, यही फ्लोरमा फर्स्ट फ्लोरमा आउने बित्तिकै एउटै फ्लोरमा किचन लिभिङ हल 2 बेडरुम एउटामा अट्याच बाथरुम र कमन बाथरुमको त कुरै नगरौँ, यस्तो वेल फिनिसिङ गरेको रहेछ। हामीले यो प्रपर्टीको कुरा त गरिहाल्यो, अब यो लोकेसन पनि भनिदिनु पऱ्यो नि त हाम्रो भ्युअर्सको लागि। लोकेसनको त के कुरा गर्नु, स्वयम्भू, तपाईँको स्वयम्भू मन्दिर कारखाना चोकबाट रिङ रोडबाट मात्र 300 मिटरको डिस्टेन्समा रहेको छ भने तपाईँलाई एकदमै हाइट एरिया पनि रहेको रहेछ, एकदमै मजाको लोकेसन, सबैलाई रुचाएको लोकेसनमा रहेको छ। हजुर, त्यही त, हेर्नु न, माथि आएर पनि बस्नको लागि यहाँ पनि एउटा बेडरुम रहेछ। हजुर, त्यही त, यो बेडरुम भयो, यतापट्टि साइडमा विन्डोहरू तपाईँले पाउन सक्नुभयो। हजुर, अब सँगै यता आइसकेपछि चाहिँ हजुरले यहाँनिर यो फ्लोरको टप फ्लोरको हजुरले कमन बाथरुम पाउन सक्नुहुँदो रहेछ भने यहाँनिर अर्को बेडरुम 2 तिरको झ्याल हेर्नुहोस् त, एकदमै उज्यालो खालको। अनि हाम्रो डिरेक्सन कता हो सर, यस्तो उज्यालो उज्यालो कोठाहरू छ यसको? अब तपाईँको वास्तुले एक नम्बर रहेको, डिरेक्सन भन्दा पनि वास्तुले तपाईँको पूर्व र उत्तर मोडा गरेको, तपाईँलाई वास्तुलाई एक नम्बर मानिने धार्मिक स्थलमै रहेको एरियामै रहेको, यदि तपाईँ धार्मिक हुनुहुन्छ भने तपाईँको लागि त एकदमै पर्फेक्ट रहेको छ, घरलाई मिस आउट नगर्नुहोस्। ल हेर्नुहोस् त रञ्जन सर, मैले यहाँबाट त सिङ्गल ट्रीको भ्यू पनि देखिरहेको छु त। भ्यूहरूको त कुरै नगरौँ, यहाँनिरबाट तपाईँको हाइट एरियामा रहेको छ माथिको, होस् तपाईँको यहाँ माथि टपमा गएर तलतिरको हेर्नुहुन्छ भने नि भ्यूहरू स्वयम्भूको डाँडाहरू पुरै क्लियरली राम्रो भ्यू देख्ने एरिया रहेको छ नि त यो त।
ओहो, त्यसो भए हामी फेरि एकचोटि माथि जाउँ न त है, अप्पर ड्रेसमा पनि. हजुर, हुन्छ ल, हजुर अगाडि लेडिज फर्स्ट हो सर. हजुर. ओहो, अप्पर ड्रेस पनि कस्तो युज के सर है. हजुरले चाहिँ नोटिस गर्नुभयो कि भएन, मलाई चाहिँ माथि आउने बित्तिकै शीतल हावा जस्तो लाग्यो. त्यही त, मजाले हाइटमा परेको भएर पनि होला, मजाको हावा आइरहेछ. हेर्नु न, स्वयम्भूको डाँडा यहीँनिरबाट कस्तो क्लियर देख्ने, कस्तो राम्रो भ्यू है. हजुर हजुर. सर, मैले त यो मनमोहन हस्पिटल पनि यही साइडमा देखेँ त. हजुरलाई थाहा थिएन मनमोहन हस्पिटल नजिकै रहेको छ नि. हजुरलाई हस्पिटल होस् यातायात होस् सारा कुराले सुविधा सम्पन्न रहेको एरियामा यस्तो राम्रो घर रहेको छ. चार आना दुई धाममा बनेको, उहाँ म्यामले भनि नै हाल्नुभयो. यदि यो घर लिन चाहनुहुन्छ भने हजुरलाई थाहा छँदैछ घर संसार र केटिएम रियल इस्टेटलाई सम्पर्क गरी साइड भिजिटलाई आउन सक्नुहुनेछ र सिधै ओनरसँग बसेर डिलिङ पनि गर्ने सुविधा रहेको छ. यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु. हजुर, धन्यवाद.